quattro pare sti divani c'ho una parola, eh? Ora pare neanche quattro pare. Io ho due terzi di paio. Vivi in tentare a tutti qua, visse vani, ero costati. Ti qua, visse vani, mi tanto qua, visse vani, ma tre sera. Ti ha cansati. Ti preasti. Ragioni, ho vinto che alla cosa con gli scassi. Ti ne scassi, ormai farà la carriera. Arrivi. E sai. Vite che fa. Mato c'è da un son, bruno c'è da un son, samato passo, vittà ma c'è da un son. E che fai? Dio sei tos balen contro passo. Tos balen qui. Tos balen corre. Ne capa e malico avas, ne capa e malico gati, ne capa e malico gati vidi ratesco chan, जसले जहाँबाट पनि सुन्न सक्छ विश्वभरिबाट नेपालमा मात्रै एउटा नयाँ विचार हामी आज देशलाई स्थिरता स्थायित्व दिने विकासको भरपर्दो मार्गचित्र प्रस्तुत गर्ने भ्रष्टाचार विरुद्धको सङ्कल्प गर्ने सुशासनको प्रत्यावर्ति गर्ने जनताका समस्या पहिचान र समाधान दिने छिमेक र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित र प्रभावकारी ढङ्गले राष्ट्रिय हितको पक्षमा अगाडि बढाउने त्यस्तो सरकार दिने बिन्दुमा हुन्थ्यो र हाम्रो उत्साह अझ बढ्यो. हामीले राष्ट्र निर्माण राष्ट्रको विकास राष्ट्रमा शान्ति सुव्यवस्था सुशासन यी चिजहरूको प्रत्याभूति जनताका अगाडि उभिएर अब हामी देशमा सुशासन दिन्छौँ र अगाडि बढ्छौँ भनेर गरेका लोकतन्त्रमाथिको प्रहार संविधानमाथिको प्रहार कानुनमाथिको प्रहार कानुनी राजमाथिको प्रहार लोकतान्त्रिक अभ्यास त्यसमाथि लोकतन्त्रलाई जीवन्त राख्न सुदृढ बनाउन आवधिक निर्वाचन गरिन्छ. निर्वाचनको अर्थ त्यति बेर महत्त्व त्यति बेर रहन्छ जति बेर निर्वाचन स्वतन्त्र र निष्पक्ष हुन्छ. नागरिकको सचेत नागरिकको निर्वाचनमा सहभागी भइरहेका नागरिकको अत्यार निर्वाचन मतदान र हप्ता यो मिल्ने कुरा होइन, कहीँ भेट खाने कुरा होइन, तर भइरहेछ. गएको निर्वाचनमा पनि त्यस्तो भयो. हामीले आवाज उठायौँ र हामीले अपेक्षा गरेका थियौँ यसपल्ट त्यस प्रकारको कुरो नजोडिएर, तर त्यस्तो भयो. धेरै मानिसहरू अङ्गभङ्ग भएर घाइते भएका छन्. भागलीको छन् अहिले म धेरै चर्चा गरिरहेको छु. जे भएको छ त्यही गर्ने नेपाल जस्तो ठाउँमा 98% 99% निर्वाचनमा भोट खस्नु, 99% भोट खस्नु, मरेका मानिसले भोट हाल्नु, विदेश भएकाले भोट हाल्नु जस्ता कुराहरू देख्न पर्ने ठाउँबाट ती देखिए नदेखे. यो वास्तवमै दुःखद कुरा हो. यदि आगामी दिनमा म यो कुरा मैले किन यो कुराको चर्चा गरेको हुँ भने, आगामी दिनमा पनि यदि हामीले यस्ता अलोकतान्त्रिक अवाञ्छित क्रियाकलापहरूलाई गैर कानुनी क्रियाकलापलाई रोक्न सकेनौँ र यस्तै कुरा भइरहने हो भने लोकतन्त्र भन्ने कुराको के अर्थ हुन्छ? लोकतान्त्रिक अभ्यास निर्वाचन भन्ने कुराको के अर्थ हुन्छ? बुझ्दै हामी जित्छौँ. हामीले हार्न हुँदैन.
हामीले हाँक्नै हुँदैन, हामीले हाँक्दा हाम्रो उद्देश्य हार्छ, देशको आकाङ्क्षा हार्छ, हामीले हाँक्दा हाम्रो गन्तव्य हार्छ। हाम्रो गन्तव्य भनेको देशको गन्तव्य हो, जनताको गन्तव्य हो, जनताको आन्दोलनको गन्तव्य हो, समृद्ध नेपाल, सुखी नेपाल, त्यस राष्ट्रिय आकाङ्क्षालाई हार्छ। त्यस कारण हामी हार्नु हुँदैन। हामीलाई हार्ने सुविधा पनि छैन र हामीलाई हार्ने छुट पनि छैन। साह्रो त्यति कराउँदैन होला, त्यति केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल, एमाले बिनाको संसद कम्ती गराए, तर नेकपा एमालेको अध्यक्षलाई पनि जनताले सर्वाधिक मत दिएर हामीलाई कमजोर पार्नकै जसको जे जे अधिकार क्षेत्र संवैधानिक अङ्गता राज्यका अङ्गका अधिकार क्षेत्रमा पनि अतिक्रमण गरेर परमादेशबाट हामी पुरानो जनदेशलाई उल्लङ्घन गरेर देशलाई अस्थिरतातर्फ धकेल्ने, कुशासनतर्फ धकेल्ने, अनेक प्रकारका अनुचित लेनदेन सेटिङ का खेलहरू प्रारम्भ भए र देश अप्ठ्यारो र असर अवस्थातर्फ बलजस्ती धकिने धकेलिने सङ्केतहरू देखिए, त्यस बेला हामीले स्थिरता स्थायित्वका लागि ताजा जनादेशका लागि जनताको जनादेशभन्दा परबाट कसैले अनुचित ढङ्गले देशलाई बर्बाद पार्ने दिशामा धकेल्न नसकोस्, जनादेशबाटै फेरि हामी अगाडि देशलाई बढाउनु पर्छ। ताजा जनादेशका लागि मिति घोषणा गर्यौँ, प्रतिनिधि सभा भङ्ग गरे र ताजा जनादेशबाट जनादेश अनुसार देशलाई अगाडि बढाउने लोकतान्त्रिक मूल्य मान्यता अनुसार सहज र स्वाभाविक ढङ्गले देशलाई अग्रगमतर्फ लाग्ने ती प्रयास, तर पुरानो जनादेश कुल्चिने, नयाँ जनादेशमा जान नदिने, पुरानो जनादेश विभिन्न बखेडा थापेर त्यसलाई अस्वीकार गर्ने, नयाँ जनादेशमा जान नदिने, अदालतको दुरुपयोग गर्ने, परमादेश जारी गर्ने, यस्ता खालका कामहरू असाधारण र अपूर्व अभूतपूर्व ढङ्गले अस्थिरतामा गएको छ, राजनीतिक अराजकतातर्फ गएको छ, सामाजिक सांस्कृतिक अनेक हिसाबले विचलनतर्फ र अधोगतितर्फ गएको छ, आर्थिक हिसाबले सम्हाल्न नसकिने गरी देश बर्बादीतर्फ संसदमा खेल्नुपर्छ, बाहिर कस्तो भूमिका खेल्नुपर्छ, संसदमा कस्तो भूमिका खेल्नुपर्छ, यी कुराहरूमा अत्यन्तै गम्भीरतापूर्वक ध्यान दिनु र क्रियाशील हुनु जरुरी छ। म हाम्रा सम्पूर्ण साथीहरूलाई त्यस भूमिकाका लागि अध्ययनशील हुन, योजनाबद्ध ढङ्गले काम गर्न, दृढताका साथ स्पष्टताका साथ प्रस्तुत हुन, टिम स्पिरिटमा दलका निर्णय, पार्टीका नीति, पार्टीका निर्णय, दलका निर्णय, दलका अनुशासन, दलका आदेश, दलका निर्देश अनुसार चल्ने दृढ अभ्यासमा कायम रहन, किनभने दलले देश र जनता बाहेक, राष्ट्र राष्ट्रियता बाहेक, सुशासन बाहेक या सकारात्मक सोच बाहेक अरू कुनै सोच सोचेको, त्यस कारण पार्टीभन्दा आफै पृथक जान्ने, पार्टीले भनेको नमान्ने, पार्टीभित्र अस्वस्थ गतिविधि
गुणगत क्रियाकलाप जस्ता कुराहरू वास्तवमा आन्दोलनलाई गम्भीर ढङ्गले क्षति पुर्याउने र कमजोर पार्ने कुराहरू। 165 सिटका साथ गठन भएको अत्यधिक बहुमतका साथ गठन भएको हो भनेको गठबन्धन निर्वाचनको परिणाममा आइपुग्दा गठबन्धनले मात्रै सरकार गठन गर्न नसक्ने अवस्था पुग्यो। गठबन्धनले मात्रै सरकार गठन गर्न सक्छ, अरू पनि सहयात्रीहरूले खोज्नुपर्ने अवस्था। आज धेरै कुरा लेनदेन, फेरि लेनदेन, फेरि सेटिङ, यस दिशातर्फ जान थालेको छ। एउटा खास उद्देश्यका लागि हो स्वार्थ, लेनदेन, सेटिङ, गठबन्धन, वैयक्तिक स्वार्थ, कसले कुन पद पाउने, कुन पद पाउनका लागि सरकार गर्ने, योभन्दा दुःखद स्थिति के हुन्छ? आज तपाईँ हामी सरकार के का लागि गर्ने भन्ने कुरा सुनिरहेका छौँ र त्यो त सुनिरहेका छैनौँ। को प्रधानमन्त्री भन्ने, को राष्ट्रपति, कसले प्रधानमन्त्री छोडिदिने भन्यो अरे, कसले प्रधानमन्त्री म पनि छोडिदिनँ भन्यो अरे, यस्तै कुरामा सरकार गठन अहिले गठन हुँदा पनि यस्तै कुराको लेनदेनबाट सरकार गठन विचारका लागि, उद्देश्यका लागि, गन्तव्यका लागि, देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि सरकार बनिरहेको छ। सरकार भन्ने प्रयासलाई मैले कसरी देखाएको छु? र थोरै उद्देश्य र अभ्यासप्रति हाम्रो पार्टी नेकपा एमाले पूर्ण रूपमा असहमत छ र त्यसको विरुद्ध छ। हामी यस्तो हिसाबले सरकार गठन गर्ने जुन क्रियाकलाप भइराखेको छ यस्ता कुराहरूप्रति असहमत छ र यस्तो कुराहरूमा हामी हामी सत्ता अथवा प्रतिपक्ष जहाँसुकै छौँ, सत्तामा हौँ या प्रतिपक्षमा, जहाँ भए हामी राष्ट्रियता, लोकतन्त्र, स्वच्छता, सुशासन, युक्त कानुनी राज, आर्थिक र सामाजिक विकास, सामाजिक न्याय र समानता, शान्ति सुव्यवस्था लगायत नागरिक सम्मान एवं राजनीतिक सामाजिक स्थिरता र स्थायित्वको पक्षमा दृढतापूर्वक खडेका छौँ र आफ्नो सक्रिय भूमिका र जिम्मेवारी बढाउँदैछ। म हाम्रा सबै मान्यजीवहरूलाई भन्न चाहन्छु, सबै साथीहरूलाई भन्न चाहन्छु, हामी जहाँ भए यो चिन्ता नगरौँ कि हामी कहाँनिर छौँ भनेर, तर हाम्रा उद्देश्यहरू महान छन्, हाम्रा भावना पवित्र छन्, हाम्रो क्रियाकलाप ती महान उद्देश्य र ती पवित्र उद्देश्यहरूप्रति समर्पित हाम्रो क्रियाकलाप। हामी के प्राप्त गर्छौँ भन्ने कुरालाई केन्द्र भागमा राखेर, कति बेला के प्राप्त गर्छौँ भन्ने कुरालाई केन्द्र भागमा राखेर, कसरी कुन पद पाउँछ भन्ने कुरालाई केन्द्र भागमा राखेर, आफ्नो निजी र व्यक्तिगत स्वार्थलाई केन्द्र भागमा राखेर, पहिले मैले भने जस्तै देश र जनतालाई सर्वोपरि राखेर हाम्रो भूमिका जहाँ भए हामी भूमिगत हुँदा पनि, हामी जेलमा हुँदा पनि, जहाँसुकै हुँदाखेरि पनि, निर्वाचनमा हुँदा पनि यिनै कुराहरूलाई केन्द्र भागमा राखेर चलेका थियौँ। यो धेरै चिन्ताको विषय हो, चिन्ताको विषय हो देशप्रति, जनताप्रति। देशको भविष्य, जनताको भविष्य, त्यसप्रति हाम्रो पार्टीको चिन्ता, खास गरी यति बेला हाम्रो पार्टीलाई तिनवटा मूल विषयमा चिन्ता छ। अघि हामीले भिडियो क्लिपमा पनि हेऱ्यौँ कि राजनीतिक क्षेत्रमा अस्थिरता र अराजकता यति बेला डरलाग्दो गरी अगाडि बढेको छ, मौलाएको छैन, र त्यसले मेन स्ट्रिम नै त्यही हो कि पोलिटिक्सको त्यस्तो बनिरहेको छ, मेन स्ट्रिम हो कि राजनीतिमा
मैले चर्चा आउने गरेको चर्चा के भन्दा इतिहास चाहिने योगदानको कुनै अर्थ छैन, योगदानलाई अनादर गर्नुपर्छ त्यो होइन, अनुभवको कुनै आवश्यकता छैन त्यो होइन, बलिदानको केही अर्थ छैन त्यो होइन, देशमा लोकतन्त्रमा अनुशासनको कुनै अर्थ छैन, कर्तव्य परायणता पालनाको कुनै अर्थ छैन, सत्य र निष्ठाको कुनै अर्थ छैन, यस प्रकारका गलत धारणाहरू गलत मान्यताहरू स्थापित गर्नुपर्छ, अपाङ्ग बनाउने यसलाई पराशय बनाउने काम गर्नुपर्छ। छोटो समयमा यी 16 महिनाहरू अहिले देशको अर्थ छ, केही वर्षसम्म सच्याउन मुस्किल पर्ने थिए। हामी आत्मनिर्भर अर्थतन्त्र बनिरहेका छौँ र लगातार परनिर्भरतातर्फ हामी अगाडि परनिर्भर यी 16 महिनामा परनिर्भरतातर्फको हाम्रो यात्रा उल्टो बाटो हामी गयौँ परनिर्भर। हाम्रो अर्थतन्त्र अब निर्यात गर्नका लागि हामीसँग वस्तु छैन, हामीसँग उत्पादन छैन, आयात गर्नका लागि पैसा छैन, हामीसँग विदेशी मुद्राको सञ्चित छैन। अहिले कर उठ्ने कुरा त्यो पनि माइनसमा जाने भनेको असाधारण, पहिले योभन्दा अगाडि कोभिड भएको बेला होस् कि जतिसुकै बेला होस् कोभिड हुँदाखेरि पनि अलिकति तल खस्किएको हुँदो, व्यापार नहुँदा पनि अलिकति तल खस्किएको हुँदो, तर यस्तो माइनसमा जान्थ्यो। हामीले 33-34% 26-27-33-34% राखेका थियौँ, तर अहिले 22-23% कति माइनसमा छ। अर्थतन्त्र बजारमा लगानी गर्ने, बजारमा मनी ट्रान्जेक्सन, यो पैसाको कारोबार क्रियाकलाप घटेको छ, ब्याङ्कको ब्याज बढेको छ, ब्याङ्कसँग लगानी गर्ने ऋण लिने पैसा छ, ब्याङ्कले ब्याङ्कमै तरलताको अभाव भएको छ, ब्याङ्कले नै पैसा नागरिकलाई दिन नसकेपछि आर्थिक क्रियाकलाप ठप्छ। मुख्य कुरा छ यति बेला डरलाग्दो प्रवृत्तितर्फ देश म मेरो पार्टीका सम्पूर्ण साथीहरूलाई, हाम्रा माननीय सांसदहरूलाई, हाम्रा प्रदेश सभाका सबै प्रदेश सभाका सदस्यज्यूहरूलाई, हाम्रा स्थानीय तहमा काम गरिरहेका स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई र यस देशका सम्पूर्ण अलिकति अर्थशास्त्र बुझ्ने जान्ने साथीहरूलाई, प्रशासनलाई, सबैलाई म यतापट्टि गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यी विषयहरूप्रति गम्भीर, यी विषयहरूप्रति गम्भीर हो र यी विषयहरूलाई विलम्ब नगरिकन सम्बोधन गर्ने परिपाटी म राजनीतिक दलहरूलाई, यद्यपि राजनीतिक दलहरूको अवस्था यी कुराहरू बुझ्ने तहमा छैन, नेकपा एमालेका विचार भाषा उद्देश्य बुझ्ने तहमा राजनीतिक दलहरू देखिन्छ, तर पनि हाम्रो कर्तव्य हामी सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ, राजनीतिक अस्थिरता र अराजकता, सामाजिक सांस्कृतिक विचलन र आर्थिक दुरावस्थातर्फ, जुन उल्टो बाटोतर्फ देश तीव्र गतिमा धकेलिएको छ, यसलाई रोक्न सबैले जाने म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यी कुराहरूमा सकारात्मक प्रयास अत्यन्तै गम्भीरताका साथ, अत्यन्तै संयमका साथ, अत्यन्तै जिम्मेवारीपूर्वक यी कुराहरूमा हाम्रो
सकारात्मक प्रयास केन्द्रित हुनु पर्छ। सार्वभौम सत्ता जनतामा हुन्छ र राज्य शक्तिका स्रोतबाट त्यसलाई हुन्छ जहाँ सार्वभौम सत्ता वास्तविक लोकतन्त्र त्यो हो जहाँ सार्वभौम सत्ता जनतामा छ र